घट्नु भन्ने किसिमले चाहिँ हाम्रा साथीहरू खालको एउटा चाहिँ उजुरी जारी गरिएको छ, त्यो जारी चाहिँ तपाईँको चाहिँ तत्काल भेटाइएको छ भन्ने कुरा छ। उहाँहरू अहिले पक्राउ पर्नु भएको छैन, कहाँ हुनुहुन्छ, के छ अवस्था तपाईँहरूसँग? होइन, उहाँहरू चाहिँ तपाईँको चाहिँ अब एपीतिर हुनुहुन्छ होइन। तपाईँको अहिले राज्यले चाहिँ तपाईँको हामीले के भनेको छौँ भन्दाखेरि बास अधिकारको लागि बोल्न पाउने कि नपाउने, नागरिकको रक्षा गर्ने आन्दोलन सबै गर्न पाउने कि नपाउने। यदि त्यसो हो भने त यत्रो जनयुद्ध भएको देशमा, यत्रो चाहिँ हिजो विध्वंसकारी आन्दोलन भएको मुलुकमा हामीले चाहिँ कुनै विध्वंस गरेकै छैन, कसैको जाइ लागेको अवस्थाै छैन। हाम्रो घर भत्काउन आइसक्यो, त्यसको रक्षा गरेको हो। रक्षा गर्ने क्रममा अप्रिय घटना घट्यो र त्यसको दोषी भयो भनेर उजुर दिने काम भएको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ हुनुहुँदैन भन्ने कुरा। होइन, अब आज शान्तिपूर्ण छ, हामी शान्तिपूर्ण कार्यक्रम फेरि संयुक्त मोर्चाले एउटा आजै बैठक बस्ने निर्णय गर्छ र चाहिँ तपाईँको भोलिका कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ र चाहिँ हामी चाहिँ अब सरकारसँग निरन्तर संवादमा नै छौँ। अहिले महानगरपालिका नै सँग नै छौँ, विभिन्न आयोगहरूसँग नै छौँ, सरकारसँग नै छौँ, हामीले गृहमन्त्रीसँग नै भेटिरहेका छौँ, नेपाल सरकारसँग रान्ति भेटघाट पनि छ, हाम्रो सबैसँग हाम्रो सहकार्य भइरहेको छ। अब यो वार्ता र संवादबाट शान्तिपूर्ण रूपमा यसलाई समस्याको हल गर्न हामी चाहिरहेका छौँ। होइन, मेयरसँग वार्ता उहाँसँग फिचर भएको छैन, पहल हाम्रो भइरहेछ। अहिले उहाँसँग एउटा कुरा, तपाईँहरूलाई व्यवस्थापन गर्न भनेर चाहिँ अपार्टमेन्ट बनाइएको थियो एउटा, होइन, होइन होइन, यो त भू समितिको सवाल हो, यो अपार्टमेन्टको भूमिको सवाल होइन। यो तपाईँले तिन पुस्ते जुन सरकारले खोजिरहेछ, तिन पुस्ते खोज्ने अनि त्यही अनुसार वर्गीकरण गर्ने भनिरहँदाखेरि तपाईँले चाहिँ त्यो व्यावहारिक हुन्न, वैज्ञानिक हुन्न भनिरहनु, यसको आधार के? कसको लागि व्यावहारिक हुन्छ? नेपालको भूमि ऐनकैले लागू भयो। 2021 सालमा भूमि ऐन लागू, 2019 सालमा नेपाल भूमि ऐन बन्यो, 21 सालमा लागू भयो, 27 सालमा जग्गाको नापी कार्यक्रम सुरु भयो, होइन? अनि तिन पुस्ता कहाँबाट बित्यो नेपाल? हाम्रा हजुरबाहरू जिजुबाजेहरूको नाममा पूजा थियो र भनेको, पूजाको सिस्टम पछि आएको होइन। अनि यो कुरामा तिन पुस्ते भन्न थाल्यो भने त्यो त्यो कुरा वैज्ञानिक हुन्छ र त्यो वैज्ञानिक हुने पाछाले कुरा त गर्नु पऱ्यो नि सबैले। 2072 सालमा सुमतिको किनारमा कुनै पनि सुकुम्बासीहरू थिएनन् सर, त्यसो हजुर। 2072 सालको भूकम्प आएपछि त्यहाँको घरहरू भत्केको कारण त्यहाँ बसोबास बस्ती बसेको होइन, अहिले पछिको समय त्यहाँको मान्छे नै सुकुम्बासी हो भन्दै हुनुहुन्छ होइन। 2072 कुरा छोड्नु, 2068 सालभन्दा पहिले त्यहाँ सुकुम्बासी थिएकै थिएन भन्ने कुरा बोल्नुहोस्। 68 सालभन्दा पहिला सुकुम्बासी भएका, सुन्नु न, भएका सुकुम्बासीलाई 68 सालमा तत्कालीन सरकारले हटाएको थियो र त्यो उहाँहरूले बसोबास गरेको जमिन हटाएको थियो, त्यो स्मरण गराउनु तपाईँहरूलाई। 68 सालमै सुकुम्बासी बसोबास गरेको जमिन हटाएको कारणले गर्दाखेरि उहाँहरू भागिनु भएको थियो र फेरि उहाँहरू त्यहाँ आएर बस्नु भएको छ, आफ्नै जान बस्नु भएको छ, जहाँ पहिला बस्छ त्यहीँ बस्नु भएको छ। त्यहाँ 72 साल भन्ने कुरा सरकारले एकपटकका लागि स्थानीय तहको सिफारिसमा जिल्ला नापी कार्यालय जग्गा नाप्ने र जिल्ला मार्फतै लालपूजा वितरण गर्ने नीति लिएर आउने हो भने र त्यसमा दुईवटा कुरा अगाडि सारेर जोखिम मुक्तलाई बसोबास गरेकै ठाउँमा र जोखिम मुक्तलाई समुदायको सहमतिमा स्थानान्तरण गर्ने नीति लिएर आउने भने, यो एकपटकका लागि लालपूजा दिने भन्ने कुरा लिएर आउने भने सदाका लागि सबैका लागि यो समस्याको समाधान हुन्छ, 6 महिनामा समस्या समाधान हुन्छ। हामी चाहिँ 6 महिनामा समस्या समाधान गर्ने हामी चाहिँ विधि प्रक्रिया छ। भने सुन्नु न, हामीले के भनेको छु भन्दाखेरि देशभित्र देश बाहिर भन्ने कुरै भएन। हामीले बसोबास गरेको अवस्थाको जोखिममुक्त छ भने बसेकै ठाउँमा, जोखिमयुक्त छ भने समुदायको सहमतिमा स्थानान्तरण गरेर भनिसके पछाडि देशभित्र बाहिरको भन्ने प्रश्नै आउँदैन है। विशेष गरी बागमती किनार जुन किनारमा बसिरहेकाले चाहिँ काठमाडौँ भ्यालीभित्र उपत्यकाभित्र हुनुपर्छ भन्नुभएको छ, हामीले नयाँ जग्गा माग्यो भने नयाँ ठाउँ बस्ने देऊ भने होइन, बसिरहेको जमिनको लालपूजा देऊ भनेको नि त। हिजो बस्दै गर्दा त्यही समुदायको मत लिएर राज्य चल्यो भने अब आज त बस्नु हुँदैन भन्न मिल्छ तपाईँले? अहिले मैले गरेर बसोबास रोकेको बसोबास हो र यो तपाईँको नेपालकै भूमि ऐनले के भनेको छ, अहिलेको विधेयकले 8 संशोधनले के भनेको छ भन्दाखेरि 10 वर्ष आमोद कामोद गरिआएको जग्गामा एकपटकले पूजा दिने भनेर उल्लेख गरिसके पछाडि सक्यो नि होइन है। तपाईँले एकपटक सबैलाई दिएपछि हुन्छ भनिरहँदाखेरि अन्य क्षेत्रमा पूर्जा भएका अन्य ठेममा जग्गा भएकालाई पनि एकपटक चाहिँ दिनै पर्छ भन्ने हो? अहिले जो जतिको त्यहाँ घर टहराहरू छन् ती सबैलाई पूर्जा एकपटकलाई चाहिँ दिनुपर्छ भन्नु खोज्नुभयो होइन? नेपाली सुकुम्बासीहरूलाई, नेपाली भूमिलाई, नेपाली अवस्थितहरूलाई राज्यको पोइन्ट पर्नु चाहिँ मैले भन्दैन, राज्यको कानुनले के के निर्दिष्ट गरेको छ
आठौँ भूमि संशोधन ऐनको दफा 52 गमा के उल्लेख छ भन्दाखेरि एक पटकलाई विगत 10 वर्षदेखि आमोदगत गरी आएको जमिनमा एक पटकलाई लाल पूजा दिने भनेर उल्लेख गरेको मैले होइन राज्यले हो नि राज्यले उल्लेख गरेपछि राज्य दिनुपर्छ कि पर्दैन हामीले कानुन त कोमा कानुन त पूजा मागिरहेको त हामीले कानुन कृति गरेर पूजा माग्यो र राज्यको एउटा निकायले पूजा दिन्छु पक्नुहोस् भनेर हामीले वेटिङ सिममा राखिरहेको अनि अर्को निकायले पक उठ्नुपर्छ भनेर भनिरहेको हामी कसैको फुटबल हो र सुकुम्बासी कसैको कसै खेलाउन हो र त्यहाँ के रहर थियो र भूमिन सुकुम्बासी हुनलाई त्यहाँ त्यहाँ त्यो बनाउने बागमती पिसमती किनेर बस्नाले रहर छ कसैलाई त्यहाँ एक दिन कोही मान्छे एक रात दुई रात बसेर हेरौँ त त्यहाँ त्यहाँको अवस्था किन बसिरहेको छ मान्छे जजर पीडामा किन छ मान्छे त्यो मान्छेको जजर पीडा पनि हेर्नु पऱ्यो क्या तर यहाँ के भनेको छ भने सुकुम्बासीको लुगा कस्तो भनेर प्याकेज गरेको छ कस्तो टिपटप बनेको भनेछ त्यो सुकुम्बासीले लुगै नलाइनु पर्ने हो कि मिठो खाने नहुने पर्ने हो कि कोहीको खानुपर्ने हो कि म तर्क देख्छु वितर्क देख्छु सुकुम्बासीले कस्तो राम्रो ज्याकेट लगाएको अरे के गर्नु के भन्न खोजे सुकुम्बा लुगा लगाएको पनि हुँदैन सुकुम्बासी लुगा नलाइनुपर्छ मैले धेरैवटा ठाउँमा के देखेँ भने सुकुम्बासीको ज्याकेटको कुरा आएको देखिरहेको छु मैले अब मेरो कोट छ कोट कुरा होला फेरि यहाँ कस्तो कुरा भन्दाखेरि नागरिकमा समानता भन्ने कुरा खोइ मौलिकता भन्ने कुरा खोइ न्याय र समानताको यत्रो आन्दोलन गरेको यत्रो हामीले हिजोको व्यवस्थाले गरेन भनेर नयाँ व्यवस्था ल्याएको अर्थ के आज पनि नार्दैन त्यो त्यो विभेद कायम छ भने हामीले आजसम्म यो अवस्था ल्याएको किन लडेको किन त्यस कारण म के अनुरोध गर्न चाहेँ आम मान्छेमा भन्दाखेरि सबैमा कन्ते नागरिक बिचको स्वतन्त्रता समानता न्यायलाई पनि ख्याल गरिदिनु पऱ्यो नि त होइन लाकै कुरा गर्ने खाकै कुरा गर्ने राम्रोको कुरा गर्ने हो भने त यसमा नागरिक बिचको विभेद होइन यो भूमि सुधार आयोगले र सरकारले चाहिँ अहिले तत्काललाई चाहिँ कुनै तत्काल कार्यक्रमहरू अगाडि नबढाउनु भनेर जुन निर्देशन दिएछ मानवहरूलाई यसबाट तपाईँहरू चाहिँ एक किसिमले हौसिनु भयो हजुर मानवहरूलाई जुन निर्देशन दिएछ सरकारले र भूमि आयोगले विज्ञप्ति नै निकालेर जुन अहिले चाहिँ अगाडि नबढाउन त्यहाँ चाहिँ टावरहरू हटाउनु पहल नगर्नको लागि भनेर यसबाट चाहिँ तपाईँ थप हौसिनु भयो हाम्रो सवाल मुद्दामा कसै कुराले हौसिने कुरा आउँछ कसैले हौसिने त हौसिने कसैले खुन्छ खुन्चिने भन्ने कुरा आएर ऊ त आफ्नो सवाल हो सवालको कुरा आउँछ यहाँ हौसिने पत्ने भन्ने कुरा कोही पनि छैन त यहाँ हामी के चाहने विधिको शासनमा रहेर नियमको परिधिमा रहेर कानुनको अधीनमा रहेर नागरिकले पनि नागरिकसित व्यवहार गरेर हामीले न्याय र समाजको रूपमा चाहिँ वार्ता र सहमतिको माध्यमको ढोक खोलेर समाधान गरौँ भनेर समाधान गर्न प्रयास गर्दैछौँ हामी कहाँको हामीले चाहिँ तपाईँको हौसिने कहाँको तपाईँको यसो उसो गर्ने विध्वंस कार्य गर्ने भन्ने त सवालै हामीसँग छैन त सुकुम्बासी समस्यालाई राजनीतिक दलहरूले आफ्नो समस्या या मतको भरिङ मात्रै बनाए अहिले पनि त्यो प्रयोग मात्रै गरिरहेछन् भनिरहने पनि एउटा तर्क छ यसमा चाहिँ कति सत्यता होइन यो दलहरूले म गर्ने कुरा छ यो विषयमा हामी छलफलमै छौँ यो विषयमा धेरै बोल्न चाहन्न अहिले है यो दलहरूले प्रयोग गर्ने भन्ने कुरा बोल्न चाहन्न मुलुक दलीय व्यवस्थामा चलेको हुँदा दलले नै यो समस्याको समाधान गरोस् भनेर म आग्रह चाहिँ गर्न चाहन्छु हामी सुरु गऱ्यौँ नेपाली सुकुम्बासीको आन्दोलनको पक्षमा लडाइँ गर्ने हाम्रो सुकुम्बासी तर चराले पनि आफ्नो गरेको आतङ्क प्रवेश गरे पछाडि त्यसको प्रतिरक्षा मात्रै गरे हाम्रो हामीले बिर्सकै नै मजा प्रतिरक्षा गरेँ हाम्रो साथीहरूले बुझाएको छ त्यसको दुई दिन पछाडि म आफ्नो दक्ष बाहिर प्रतिका बाहिर भएकोले म आज छु अब आएर शान्तिपूर्ण रूपमा आन्दोलन हिँडिङ छ र यसले चाहिँ मुलुकभरि आन्दोलन अगाडि बढ्छ तपाईँहरूको जुन सुकुम्बासीका विभिन्न सङ्घ संस्थाहरू अथवा सङ्घ संस्थासँग आबद्ध तपाईँहरू जति अधिकार कर्मीहरू हुनुहुन्छ तपाईँहरू आफैमा चाहिँ कोही सो जुन स्थानमा बसिरहेका छौँ त्यही ठाउँमा व्यवस्थापन गरिदिनु पऱ्यो भन्ने मागमा हुनुहुन्छ भने कसैले चाहिँ हामीलाई जहाँ भए पनि भूमिसहितको व्यवस्थापन हुनुभएको छ तपाईँहरू आफै क्लियर नहुँदाखेरि जो सरकारवाला निकायहरूले तपाईँहरूलाई व्यवस्थापन गर्न चुनौती थपिँदैछ नि होइन यो सबै यहाँ राजनीतिक पार्टीहरू नेपाली कङ्ग्रेस एमाले माओवादी सम्बद्ध विभिन्न सांसद संस्थाहरू सबै सम्मिलित चाहिँ तपाईँको एउटा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा बनेको हो र यो मोर्चाको मोडल तयार भएको छ हामी जोखिममुक्त अवस्थामा बसोबास गरेको हकमा जहाँ बसौँ त्यहीँ र जोखिममुक्त अवस्थामा रहेका छौँ भने सहमतिको समुदायको सहमतिमा त्यही नजिकै स्थानान्तरण गर्ने भन्नेमा हाम्रो दुईवटा कुरा मात्रै छ हाम्रो यो चाहिँ अपवादमा कुनै कुरा आयो भने हामी जान्दैनौँ तर सुकुम्बासीको राष्ट्रिय रूपमा हेर्ने भने त सबैलाई सुकुम्बासीको भाषा त एउटै छ त प्रति अपवादमा कुनै त्यस्तो कुरा घुसेको होला जस्तै सुकुम्बासीहरूले पनि एउटै सुकुम्बासीले विभिन्न ठाउँमा चाहिँ जग्गा चाहिँ भोग चलन गरिराखेको पनि पाइयो अथवा चाहिँ सुकुम्बासीहरूका नाममा चाहिँ अरू ठाउँमा पनि लाल पूजा भएको पनि भेटियो भनेर जुन राष्ट्रिय सञ्चार माध्यमहरूमा चाहिँ छ्याप छ
यस्तो अवस्था हुँदाखेरि वास्तविक सुकुम्बासी र हुकुम्बासी कसरी पहिचान गर्ने? यो राज्यले के गर्नु पर्यो भन्दाखेरि सुकुम्बासी छान्ने यन्त्र राज्यले बनाएको छैन, राज्यले त्यो यन्त्र बनाउनु पर्यो पहिलो कुरो चाहिँ। र दोस्रो कुरो चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा सुकुम्बा दुईवटा ठाउँमा जग्गा पाउँदैन भन्ने कुरामा हामी क्लियर छौँ, राज्य क्लियर हुनु पर्यो। यो दुर्वसत्य कुरामा नकार्ने पुरै हुन्न, एकजना सुकुम्बासीले एक प्रकार जग्गा दिने हो। अब अर्को सुकुम्बासीले के पनि भनेको छ भने पूजा दियो भने फेरि अर्को ठाउँ रोक्छ बेचेर पनि भन्ने आरोप लाग्न गरेको छ। तपाईँले के अनुरोध गर्न चाहन्छु भन्दा एउटा नेपाली जनताले नाता पाएपछि दुईवटा नाता लिनु पाउँछ कहीँ कतै? त्यस्तो नियम छ र कहीँ छैन नि। त्यस्तै एकपल्ट सुकुम्बासीको हैसियतले जग्गा पाइसकेको नेपाली नागरिकले कहीँ कतै फेरि सुकुम्बामा जग्गा नपाउने नीति राज्यले बनाएर आउने हो भने त्यो समस्या भयो तुरुन्तै हुन्छ। तर यहाँ सुकुम्बासीले खेलाउने काम टिस्काउने काम गर्छु भन्ने काम मात्रै गर्यो, स्मरणको लागि सोट आएको भने खै त्यसले पूजा बाँड्यो अथवा भन्दै हुन्छ फेरि पूजा पाइसक्यो भनेर। तर हामी पूर्जै पाउन आन्दोलनमा छौँ, फेरि पूजा पायो भन्दै हुनुहुन्छ, कहीँ पूर्जा पाएको छैन। स्थायी लाल पूर्जा श्रेष्ठा कायम भएको लाल पूर्जा नेपालमा कसैको देखाउनुहुन्छ? ल तपाईँले कहीँ खोज्नुभयो भने ल्याउनुहोस्, राज्यसँग पनि हुन्छ, कहीँ छ कहीँ छैन। सरकारले सुकुम्बासी व्यवस्थापनका लागि अपार्टमेन्ट पनि बनाएर अहिले अपार्टमेन्ट चाहिँ त्यसै नै उपभोग बिना नै रहिरहेको देखिएको छ। अनि किन त्यसरी अपार्टमेन्ट नै बनाइदिँदाखेरि पनि तपाईँहरू त्यसमा गएर व्यवस्थित बसोबासका लागि चाहिँ किन तयार हुनुहुन्न? सवाल अपार्टमेन्टको होइन क्या, सवाल भूमि सहितको वास अधिकारको हो क्या। हाम्रो सवाल भूमि सहितको वास अधिकार नेपालको भूमि ऐनले कुनै चाहिँ नागरिकलाई चाहिँ जमिनको मालिक बनाउने कुनै नागरिक चाहिँ भूमि बनाउने भन्ने त्यो खालको हुँदैन नि। त्यस कारणले एकै खालको चाहिँ तपाईँको चाहिँ कानुन अनुसार चाहिँ उनीहरूले संहिता प्राप्त गर्नु पऱ्यो। त्यस कारणले हामीले के भन्यो भने हामीले भूमि बनाउने कुरा होइन, भू संहिता प्रदान गर्ने कुरालाई प्रधान कुरा राखेर जानुपर्छ भनेर भनिरहेको छ। अरू कसैको केही छ सोध्नुहोस् न? हुन्छ, धन्यवाद। हस्, धन्यवाद तपाईँहरूलाई सबैलाई, धेरै धेरै धन्यवाद।